हेलो फ्रेंड्स, आजको यस भिडियोमा हामीले कुरा गरिरहेछौँ क्लासिफिकेसन अफ भाइरसको। सो यो क्लासिफिकेसन अफ भाइरस इम्पोर्टेन्ट हुनेछ पारामेडिकल र नर्सिङ स्टुडेन्ट्सहरूको लागि। सबभन्दा पहिला भाइरसको क्लासिफिकेसनमा दुईटा अनुसारले हामी क्लासिफाई गर्न सक्छौँ। एउटा भनेको कि कुनै पनि भाइरसमा उसको जेनेटिक मेटेरियल डिएनए हो कि आरएनए हो, त्यो हिसाबले हामी क्लासिफाई गर्छौँ। सो क्लासिफिकेसन इज बेस्ड अन द जिनोमिक मेटेरियल। के त सो यो के को बेसिसमा हामीले गरेछौँ? अन द बेसिस अफ जिनोमिक मेटेरियल, यानी कि उसको जिन के छ, जेनेटिक मेटेरियल के छ त हैन। सो जेनेटिक मेटेरियल भनौँ न, जेनेटिक मेटेरियलको हिसाबमा हामीले क्लासिफाई गर्छौँ। सो पहिलो क्लासिफिकेसन अब के छ, कि त भाइरसमा डिएनए हुन्छ कि त भाइरसमा आरएनए हुन्छ। कि त डिएनए हुन्छ कि त आरएनए हुन्छ। अब डिएनए भयो भने दुईटा कुरा हुनसक्छ, कि त डबल स्ट्यान्ड हुनसक्छ है। सो डिएनएमा डबल स्ट्यान्ड भनेको चाहिँ दुईटा यसरी स्ट्यान्ड आयो है, र सिङ्गल स्ट्यान्ड भनेको एउटा मात्रै आयो क्या। सो डिएनए भाइरसमा पनि डबल स्ट्यान्ड हुनसक्छ, सिङ्गल स्ट्यान्ड हुनसक्छ। अब डबल स्ट्यान्ड भए पनि एउटा भनेको इन्भेलप हुने भनेको बाहिरतिर जुन तपाईँलाई भाइरसको बाहिरतिर जुन खोल हुन्छ त्यसलाई हामी कभर हुन्छ, त्यसलाई हामी इन्भेलप भन्छौँ। सो इन्भेलप हुने डबल स्ट्यान्डर्ड भाइरसहरू डिएनए भाइरस होइन। डिएनए त डिएनए हो, तर इन्भेलप बाहिरमा इन्भेलप हुने र दुईटा स्ट्यान्ड हुने, भित्र हेर्नुहोस् बाहिरमा इन्भेलप पनि छ र अर्को भित्रमा दुईटा हेर डबल स्ट्यान्डर्ड डिएनए छ भने त्यसको इक्जाम्पल के भयो त 2 एच याद राख्ने के, हर्पिस याद राख्ने, अर्को हेपादना याद राख्ने। के याद राख्ने? हर्पिस र हेपादना है। सो 2H। अब अनइन्भेलप भनेको डबल स्ट्यान्डर्ड त छ, यानी जेनोमिक मेटेरियल त यस्तो डबल स्ट्यान्डर्डको वाला छ, तर यसमा बाहिरतिर केही पनि कभर छैन। त्यसको इक्जाम्पल के याद राख्ने? पा याद राख्ने। पामा के? पोलियोमा भाइरस र एडिनो भाइरस। के त? पोलियोमा भाइरस र एडिनो भाइरस। अब अर्को याद राख्ने सिङ्गल स्ट्यान्डर्ड, यानी कि तपाईँले एउटा मात्रै स्ट्यान्ड हुन्छ, एउटा मात्रै स्ट्यान्ड छ र बाहिर खोल पनि छैन। सो त्यो भयो तपाईँलाई सिङ्गल स्ट्यान्डर्ड अनइन्भेलप भाइरस है। त्यसै गरी आरएनएमा दुईटा याद राख्ने, एउटा पोजिटिभ आरएनए याद राख्ने, एउटा नेगेटिभ आरएनए याद राख्ने। हेर्नु, जहिले पनि तपाईँले दुईटा याद राख्नु। आरएनएमा पोजिटिभ आरएनए वा यसलाई पोजिटिभ सेन्स आरएनए पनि भन्छ, यसलाई नेगेटिभ आरएनए भन्छ। सो पोजिटिभ आरएनएमा पनि अब आरएनए भनेको के भयो तपाईँले? राइबो न्युक्लिक एसिड। तपाईँले यसमा न्युक्लिक एसिड कस्तो थियो? डिओक्सी राइबोज थियो है। तर आरएनएमा के छ? न्युक्लिक एसिड त राइबो न्युक्लिक एसिड छ, डिओक्सी राइबोज चाहिँ छैन है। अब यहाँ पनि इन्भेलप हुनसक्छ वा इन्भेलप हुनसक्छ, तर अब पोजिटिभ सेन्स आरएनएवाला जुन भाइरस छ होइन, त्यो दुई किसिमको हुनसक्छ, एउटा अनइन्भेलप, एउटा इन्भेलप। अब अनइन्भेलपको इक्जाम्पल छ क्याल्सी र इन्भेलपको इक्जाम्पल छ फेमस कोरोना भाइरस। बुझ्नुभयो नि? सो कोरोना भाइरस के हो त? एउटा इन्भेलप भाइरस हो है। सो याद राख्ने दुईटा सी के। सो पोजिटिभ सेन्स आरएनएमा क्याल्सी भाइरस र कोरोना भाइरस। त्यसै गरी नेगेटिभ सेन्स आरएनएमा दुईटा याद राख्ने, पिआर है, पारामिक्जो भाइरस र ऱ्याप्डो भाइरस। के भाइरस छ? पारामिक्जो भाइरस र ऱ्याप्डो भाइरस। सो यो थियो क्लासिफिकेसन बेस्ड अन द जेनेटिक मेटेरियल। अब हामी हेर्छौँ क्लासिफिकेसन बेस्ड अन द मोर्फोलोजी। सो अर्को टपिक हामी हेर्न गएर छौँ, त्यो टपिकको नाम के हो? इन्जाइम्स। के त? इन्जाइम्स। भेरी भेरी इम्पोर्टेन्ट टपिक। सो इन्जाइम के हो त? सबभन्दा पहिला के बुझ्नु पऱ्यो? इन्जाइम एउटा प्रोटिन हो। इन्जाइमहरू के हो त? प्रोटिन हो। यसलाई बायोलोजिकल क्याटालिस्ट पनि भन्छ। के भन्छ त? बायोलोजिकल क्याटालिस्ट। नर्मली हामीले केमिस्ट्रीमा क्याटालिस्ट पढ्थ्यौँ, त्यसै गरी यो केमिस्ट्रीको क्याटालिस्ट होइन, यो बायोलोजिकल क्याटालिस्ट हो। यानी यसले के गर्छ? हाम्रो बडीमा हुने केमिकल रिएक्सन्सहरूलाई छिटोभन्दा छिटो स्टिमुलेट गरेर छिटोभन्दा छिटो सकाउँछ क्या। सो यसलाई बायोलोजिकल क्याटालिस्ट भन्छ। सो क्याटालिस्ट भनेको के हो त? यस्तो कुनै पनि सबस्टान्स द्याट स्टिमुलेट अ केमिकल रिएक्सन विदाउट टेकिङ पार्ट इन इट, यानी कि त्यो रिएक्सनमा भाग नलिकने यदि कुनै तपाईँले मानौँ कि सबस्टान्सलाई उसले कुनै केमिकल रिएक्सन स्टिमुलेट गर्छ भने त्यसलाई हामी क्याटालिस्ट भन्छौँ। सो इन्जाइम पनि एक किसिमको के हो त? बायोलोजिकल क्याटालिस्ट हो। यानी उसले आफै भाग त लिँदैन रिएक्सनमा, तर अरूलाई स्टिमुलेट गराइदिन्छ कि रिएक्सन छिटो छिटो सकोस् भनेर होइन। यसको इक्जाम्पल के बुझ्न सकिन्छ? जस्तो होइन, जस्तो लेट सपोज कि लिपिड छ। अब लिपिडलाई ब्रेकडाउन गर्नको लागि जुन इन्जाइम चाहिन्छ त्यसलाई भन्छ लाइपेज। सो लाइपेज यहाँ के हो त? लाइपेज एउटा इन्जाइम हो। लाइपेज के हो त? इन्जाइम हो। सो इन्जाइम सुन्ने बित्तिकै तिम्रो दिमागमा के आउनु पर्यो? कि इन्जाइम भनेको प्रोटिन हो, इन्जाइम भनेको बायोलोजिकल क्याटालिस्ट हो। सो नर्मली यो लिपिड टुटेर लिपिड जुन ब्रेकडाउन भएर यसले के बनाउनु पर्ने त? फ्याटी एसिड बनाउनु पर्ने। के बनाउनु पर्ने त? फ्याटी एसिड बनाउनु पर्ने। के बनाउनु पर्ने? फ्याटी एसिड। सो लिपिड जब टुट्छ, लिपिड ब्रेकडाउन भएर के बन्नुपर्ने? फ्याटी एसिड र प्लस इनर्जी बन्नुपर्ने। अब मानौँ कि मैले लिपिड भनेको हुन्छ तपाईँले फ्याट, लिपिड भनेको के हुन्छ? फ्याट। मानौँ कि मैले कुनै फ्याट खाएँ वा मैले लिपिड खाएँ। अब खाना खाएपछि मेरो बडीमा म चाहन्छु छिटोभन्दा छिटो लिपिड फ्याटी एसिडमा कन्भर्ट होस् र इनर्जी दियोस् त्यसले। ठिक, म त यही चाहन्छु। सो एउटा केमिकल रिएक्सन भयो, एउटा एक काइन्ड अफ बायोलोजिकल रिएक्सन भनौँ या केमिकल रिएक्सन भनौँ। अब यो रिएक्सन हुनको लागि हामीले एउटा क्याटालिस्ट युज गऱ्यौँ,
इन्जाइम, त्यो इन्जाइम के इन्जाइम हो त लाइपेज इन्जाइम। यानी कि तपाईँले लिपिडलाई यतिकै पनि फ्याटी एसिडमा कन्भर्ट गर्न सक्नुहुन्थ्यो, तर लाइपेज हालेपछि त्यो गर्न सक्ने जुन टाइम छ चाहे गर्न सक्ने जुन रेट छ त्यो एकदम धेरै चाँडो भयो। यानी कि लिपिड नभएको, यदि लाइपेज नभएको भए सायद यो रिएक्सन 10 दिन लाग्थ्यो भने अब लाइपेज छ भने आधी दिनमै यो रिएक्सन भइदिन्छ क्या। सो लाइपेज एउटा के हो, एउटा क्याटलिस्ट हो, तर उसले आफै केही भाग लिएको छ र छैन, ऊ न्युट्रल छ है, तर उसले के गर्छ, यो केमिकल रिएक्सन उसले स्टिमुलेट गराएर छिटोभन्दा छिटो प्रोडक्टहरू निकाल्ने काम चाहिँ गर्छ। सो यो थियो हाम्रो इन्जाइमको डेफिनेसन। सो इन्जाइमहरू बेसिकली के हुन्छ त, प्रोटिन हुन्छ। हामी के पढ्न गइरहेको छौँ, अब हामी पढ्न गइरहेको छौँ फ्याक्टर्स एफेक्टिङ इन्जाइम एक्टिभिटी। यानी के कुन फ्याक्टरले इन्जाइमको एक्टिभिटीलाई एफेक्ट गर्छ, यानी इन्जाइमले काम गरोस् वा नगरोस् भनेर कुन फ्याक्टरले एफेक्ट गर्छ। सबभन्दा पहिला के हुन्छ, कन्सन्ट्रेसन अफ सबस्ट्रेट। यानी हेर्नुहोस्, सबभन्दा पहिला मानौँ कुनै यहाँ लेट सपोज यहाँ लिपिड छ है र इन्जाइम छ लाइपेज। अब लिपिड धेरै भएको भए, लिपिड मानौँ धेरै छ र इन्जाइम थोरै छ भने तपाईँले यो इन्जाइमले चाँडो काम गर्ला कि ढिलो काम गर्ला, अभियस छ ढिलो काम गर्छ। यानी यो त लिपिड के भयो, लिपिड एउटा सबस्ट्रेट भयो, लिपिड एउटा के भयो त सबस्ट्रेट भयो, लिपिड के भयो सबस्ट्रेट भयो। र लिपिडबाट जब लाइपेजले काम गर्छ यो के बन्छ त फ्याटी एसिड बन्छ। के बन्छ त फ्याटी एसिड के भयो त प्रोडक्ट भयो, के भयो त प्रोडक्ट भयो। लाइपेज के भयो त इन्जाइम भयो, लाइपेज के भयो इन्जाइम भयो। अब तपाईँले यो रिएक्सन जुन छ हैन, यो रिएक्सन केमा भर पर्छ हेर्नुहोस्, जति धेरै लिपिड हुन्छ हैन त्यति धेरै भाग लिन सक्छ हैन। सो जति धेरै कन्सन्ट्रेसन हुन्छ सबस्ट्रेटको त्यति बढी छिटो काम गर्छ इन्जाइमले हैन, र त्यति छिटो के बनाउँछ फ्याटी एसिड बनाउँछ। यानी कन्सन्ट्रेसन इन सबस्ट्रेट जति धेरै हुने भयो त्यति बढी रिएक्सन पनि हुने भयो, ठिक। तर प्रोडक्ट धेरै भएपछि धेरै अलरेडी फ्याटी एसिड बनिसक्छ भने लाइपेज इन्हिबिट हुन्छ के। लाइपेज इन्हिबिट हुन्छ भन्नाले कि उसले सोच्छ कि फ्याटी एसिड त अलरेडी धेरै बनिसकेछ, पहिला यति फ्याटी एसिडलाई युज गर न अनि बल्ल अर्को लाइपेज बनाउनु के। सो हामीले के गर्छौँ त, तपाईलाई अब प्रोडक्टले जहिले पनि के गर्छ त इन्जाइमलाई इन्हिबिट गर्छ, तब सबस्ट्रेटले के गर्छ इन्जाइमलाई एक्टिभेट गर्छ। यानी सबस्ट्रेटले जति धेरै सबस्ट्रेट त्यति धेरै भन्छ इन्जाइमलाई काम गर, जति धेरै प्रोडक्ट त्यति धेरै इन्जाइमलाई भन्छ काम नगर। किन, धेरै बनिसकेको प्रोडक्टहरू छ भने अब अझै बनाउनु केही जरुरी छ र छैन नि त। त्यही भएर प्रोडक्ट धेरै भएपछि हामी चाहन्छौँ इन्जाइमले अझै काम नगरोस्, त्यही भएर प्रोडक्टले इन्जाइमलाई इन्हिबिट गरिरहेको हुन्छ। तर सबस्ट्रेट जति धेरै छ यसको मतलब अहिले फ्याटी एसिड त बनेकै छैन, सबै सबस्ट्रेटै छ। सो उसले चाहिरहेको हुन्छ कि पहिला जुन सबस्ट्रेट छ त्यो छिटोभन्दा छिटो केमा कन्भर्ट होस्, प्रोडक्टमा कन्भर्ट होस्। त्यही भएर इन्जाइमले बढी काम गर्छ। यानी कन्सन्ट्रेसन अफ सबस्ट्रेट जुन छ त्यो जति धेरै भयो त्यति बढी के भयो इन्जाइमको एक्टिभिटी भयो, इन्जाइमको एक्टिभिटी भयो। जति धेरै प्रोडक्ट भयो त्यति कम इन्जाइमको एक्टिभिटी भयो। बुझ्नुभयो यो कुरा। अर्को कन्सन्ट्रेसन अफ प्रोडक्ट, जति धेरै प्रोडक्ट भयो मैले भर्खर भने त्यति धेरै के हुन्छ इन्जाइम एक्टिभिटी के हुन्छ, इन्जाइम एक्टिभिटी डिक्रिज भइहाल्छ। के भइहाल्छ, डिक्रिज भइहाल्छ। अर्को कुरा तपाईँले के बुझ्नु पर्यो, इन्जाइम यदि मानौँ इन्जाइमै धेरै छ, अब जति धेरै इन्जाइम छ त्यति धेरै काम गर्छ। सो जति धेरै इन्जाइम भयो, इन्जाइमको कन्सन्ट्रेसन जति धेरै भयो त्यति मोर इन्जाइम एक्टिभिटी हुन्छ, इन्जाइम एक्टिभिटी त्यति धेरै हुन्छ। अर्को पिएच हेर्नुहोस्, एउटा पिएच यानी कि के भयो त, अब इन्जाइमले काम गर्नको लागि एउटा राम्रो पिएच हुनु पर्यो। सो अप्टिमल पिएच हुनु पर्यो। अप्टिमल भनेको न धेरै पिएच बढी न धेरै पिएच कम। हाम्रो बडीको पिएचहरुमा प्रोटिन बस्ने हो युजुअली, त्यही भएर कि त धेरै हाई एसिडिक कि त हाई बेसिक नेचरमा यो इन्जाइमले काम गर्दैन। सो यो पनि पिएच पनि एउटा फ्याक्टर भयो। अर्को भयो तपाईलाई टेम्परेचर। अर्को के भयो, टेम्परेचर। अब जति धेरै टेम्परेचर हुन्छ वा धेरै थोरै टेम्परेचर भयो भने त्यति टेम्परेचरमा इन्जाइमले राम्ररी कामै गर्न सक्दैन के। सो टेम्परेचरले पनि के गर्छ, इन्जाइमले कति काम गर्छ वा गर्दैन त्यो कुरा टेम्परेचरले पनि निर्धारण गर्छ है। सो टेम्परेचर पनि वान अफ द फ्याक्टर भयो। अब कहिलेकाहीँ के हुन्छ, कति ड्रग्सहरूले र कति फुड्सहरूले पनि के गर्छ, इन्जाइमलाई इन्हिबिट गर्छ। सो इन्हिबिट सर्टेन इन्जाइम्स हैन, कति सर्टेन इन्जाइमहरूलाई कति ड्रग र फुड्सहरूले के गर्छ तपाईलाई एफेक्ट गर्छ। त्यही भएर ड्रग र फुड पनि फ्याक्टर एफेक्टिङ इन्जाइममा पर्दो रहेछ। अर्को कुरा हैन, अब कति इन्जाइमले काम गर्नको लागि उसलाई कोफ्याक्टर चाहिन्छ वा कोइन्जाइम चाहिन्छ के चाहिन्छ, कोइन। यानी हेर्नुस्, यसको मतलब के भयो, इन्जाइम एक्लै काम गर्न सक्दाखेरि कहिलेकाहीँ इन्जाइम पनि थाक्छ के। सो उसलाई त्यति बेला एउटा साथी चाहिन्छ। सो साथीलाई हामी कोफ्याक्टर भन्छौँ या कोइन्जाइम। को भनेको उसको साथी, इन्जाइम भनेको इन्जाइमको साथी। सो त्यही भएर
कहिलेकाहीँ इन्जाइमले काम गर्न कोफ्याक्टर वा कोएन्जाइम चाहिन्छ। कोफ्याक्टर र कोएन्जाइम भनेको उसको इन्जाइमको साथी जस्तै हो। कोफ्याक्टर र कोएन्जाइम भयो भने इन्जाइमले छिटो काम गर्छ हैन। सो दिज वेयर द फ्याक्टर्स एफेक्टिङ इन्जाइम एक्टिभिटी। इन्जाइमले काम कसरी गर्छ? सबभन्दा पहिला इन्जाइमहरू भनेको के हुन्छ त? तपाईले यसरी मानौ एउटा सेप छ यो इन्जाइमको है। सो इन्जाइमहरुनिर को आउँछ त? इन्जाइमहरुनिर सबस्ट्रेट आउँछ। को आउँछ? सबस्ट्रेट आउँछ। इन्जाइमनिर को आउँछ? सबस्ट्रेट आउँछ। हेर्नुस् युजुअली के हुन्छ कि सबस्ट्रेटनिर इन्जाइम आउँदैन, इन्जाइमनिर सबस्ट्रेट जान्छ। यो कुरा याद राख्नुस्। जस्तो यसको मतलब के भयो कि लाइपेज एउटा इन्जाइम छ र लिपिड र सबस्ट्रेट छ भने एक्चुअली लाइपेज बसिरा हुन्छ के जति बेला पनि लाइपेज के गरेर आउँछ जति बेला पनि यसरी लाइपेज यसरी बसिरा छ र लिपिडलाई यदि उलाई ब्रेकडाउन हुनु छ भने लिपिड उनीर गएर यसरी बस्छ के। त्यसको मतलब के बुझ्नुभयो कि इन्जाइम मुभ गर्दैन, मुभ के गर्छ? सबस्ट्रेट मुभ गर्छ। र इन्जाइम मुभ गरेपछि हैन सबस्ट्रेटले जब इन्जाइमसँग बाइन्ड गरेपछि इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बनायो। के बनायो? इन्जाइम सबस्ट्रेट कम्प्लेक्स। इन्जाइम सबस्ट्रेट कम्प्लेक्स र इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बनाइसकेपछि तपाईले यो इन्जाइम सबस्ट्रेट कम्प्लेक्सको ब्रेकडाउन हुन्छ है। सो तपाईले के हुन्छ? इन्जाइम प्लस सबस्ट्रेट कम्प्लेक्स हटेर के बनिहाल्छ? प्रोडक्ट बनिहाल्छ। के बनिहाल्छ? सबस्ट्रेट अल्टिमेटली प्रोडक्टमा कन्भर्ट भइहाल्छ। यानी लाइपेज र लिपिड सुरा मिल्यो भने हैन लाइपेज लिपिड मिल्यो भने के हुन्छ? लिपिड त तपाईले फ्याटी एसिडमा कन्भर्ट भइदियो, फ्याटी एसिडमा कन्भर्ट भइदियो। लाइपेज बिचारा त्यतिकै बस्छ काम गरे पनि है। सो लाइपेज यस्ताको यस्तै बस्यो। सो यसै गरी काम गर्छ के। सबभन्दा पहिला के हुन्छ? इन्जाइम र सबस्ट्रेट यसरी मिल्छ। सो के भयो त? के कुरा भयो त? सबभन्दा पहिला एउटा इन्जाइम हुन्छ है, त्यसपछि एउटा सबस्ट्रेट हुन्छ अनि इन्जाइम सबस्ट्रेट मिलेर के बनाउँछ? इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बनाउँछ। इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बनाउँछ अनि इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बनाएपछि के हुन्छ? इन्जाइम प्लस प्रोडक्ट बन्छ। बुझ्नुभयो नि? अनि यो प्रोडक्ट तपाईले युज गर्नुहुन्छ। यसरी तपाईले यो इन्जाइमले काम गर्छ।